सगरमाथा, गौतम बुद्ध, राजा जनक, सीता र भृगुटि को जन्मथलो नेपाल। यस देश को आधुनिक स्वरूप का निर्माता बड़ा महाराजा धीराज पृथ्वी नारायण शाहले भने जस्तै सबै जातको साझा फुलबारी हो। यस रंगीन फुलबारीलाई परचक्रीहरूको प्रभावबाट जोगाइराख्ने कार्य संसारमै बहादुरीको पहिचान बनाएको गोर्खाली वीरहरूले गर्दै आएका छन्। नेपाली माटो र धरतीप्रति सदा समर्पित रहँदै इतिहासको कालखण्डदेखि नै देशको रक्षार्थ कटिबद्ध लागिपरेको छ नेपाली सेना। मातृभूमिमाथि कुदृष्टि राख्ने बैरीहरूको विरुद्धमा भएका युद्धहरूमा नेपाल राष्ट्रको अस्तित्व रक्षार्थ अद्वितीय वीरता र बलिदान प्रदर्शन गर्न सक्षम सेना नै गौरवशाली नेपाली सेना हो। देशको शान्ति सुरक्षा तथा जनहितलाई सर्वोपरि राख्दै विकास निर्माण, प्रकृति संरक्षण, दैवी प्रकोप उद्धार, चाडपर्व तथा संस्कृति प्रवर्धन आदिमा उल्लेखनीय भूमिका निर्वाह गर्दै विश्व शान्ति स्थापनार्थ शान्तिको अग्रदूत भएर नेपाल राष्ट्रलाई नै विश्वमा परिचित गराउने प्रतीकको रूपमा स्थापित हुन सफल भएको छ नेपाली सेना। नेपाल एकीकरण अभियानसँगै राष्ट्रको विकास निर्माणमा नेपाली सेना सहभागी हुँदै आएको छ। भूपरिवेष्टित अनि अधिकांश भाग पहाडी भूबनोट भएको नेपालमा बाटोघाटोको अत्यन्त महत्त्व छ। मुलुकका विभिन्न भागहरूलाई जोड्ने राष्ट्रिय प्राथमिकतामा परेका सडक निर्माणका आयोजनाहरू सम्पन्न गर्न र गराउन नेपाली सेनालाई राष्ट्रले सुम्पिएको जिम्मेवारीहरूलाई सफलतापूर्वक सम्पन्न गर्दै आइरहेको छ। विगतदेखि वर्तमानसम्म विभिन्न सडक निर्माण कार्यमा संलग्न रहँदै आएको नेपाली सेनाले थुप्रै सडक आयोजना सम्पन्न गरिसकेको छ भने केही निर्माण क्रममा छन्। कान्ति राजपथ, त्रिशुली सोमदाम सडक, कटारी ओखलढुङ्गा सडक, हिले भोजपुर सडक, राप्ती राजमार्ग, छिन्चु जाजरकोट डोल्पा सडक, मुसिकोट बुटीबाङ सडक, बेनी जोमसोम सडक, बेसी सहर चामे सडक, कालीगण्डकी करिडोर, कर्णाली करिडोर, मैरो सेफ्रुबेसी सडक आदिको निर्माणसँगै यातायात क्षेत्रको विकासमा ठुलो उपलब्धि हासिल भएको छ। नेपाली सेनाको प्रयासमा निर्माणाधीन सडक आयोजना सम्पन्न भए पश्चात चालु आर्थिक वर्षको अन्त्यसम्ममा डोल्पा जिल्लाको सदरमुकाम दुनैसम्म सडक पुग्नेछ भने हुम्ला जिल्ला पनि सडकले जोडिनेछ। यसैबीच नेपालको विकासमा महत्त्वपूर्ण मानिएको राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणको जिम्मेवारी नेपाल सरकारले सेनालाई सुम्पिएको छ। नेपाली सेनाले उक्त गौरवशाली आयोजनालाई तोकिएको समयभित्र सम्पन्न गर्नको लागि तयारी गरिसकेको छ। नेपाल प्राकृतिक प्रकोपको जोखिमयुक्त क्षेत्रमा पर्दछ। देशमा आइपर्ने विपदको जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा नेपाली सेनाले असरदार र सक्षम भूमिका निर्वाह गर्दै आइरहेको छ। हरेक साना ठुला विपत्तिहरूमा नेपाली जनताको उद्धार एवं प्रभावितहरूलाई राहत पुर्याउने कार्यहरूमा सहयोग गर्न तयार, सङ्गठित, सुसज्जित र सक्रिय अङ्गको रूपमा नेपाली सेना रहेको छ। नेपाली सेनाले भूकम्प, बाढी, पहिरो, हिमपात, आगलागी, हवाई तथा अन्य दुर्घटनाहरूमा उद्धार तथा राहत कार्य सक्रियतापूर्वक गर्दै आइरहेको छ। चाहे त्यो विक्रम सम्बत 1990 विनाशकारी भूकम्प होस्, चाहे विक्रम सम्बत 2072 सालको विनाशकारी भूकम्प नै किन नहोस्, हरेक विपत्तिमा नेपाली सेना नेपाली जनताको आशा र भरोसाको केन्द्रबिन्दुको रूपमा परिचित हुँदै आएको छ। नेपाली सेनाले नेपालको खेलकुद क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेलेको छ। वास्तवमा नेपालको खेलकुदको इतिहास भनेकै नेपाली सेनाको खेलकुदको इतिहास हो भन्न सकिन्छ।
उत्पादन गर्ने मुख्य संगठनको रूपमा नेपाली सेना सधैँ अग्रपङ्क्तिमा रहँदै आएको छ। त्रिभुवन आर्मी क्लबको स्थापना भएपछि नेपाली सेनाले धेरै मात्रामा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरू उत्पादनमा अग्रणी भूमिका खेल्दै आएको छ। खेलकुद क्षेत्रमा अझै विकासको लागि नेपाली सेनाले सैनिक शारीरिक तालिम तथा खेलकुद केन्द्रको स्थापना गरी नियमित प्रशिक्षण दिएर उच्च स्तरका खेलाडीहरू उत्पादन तथा विकास गर्दै हरेक वर्ष विभिन्न विधामा प्रधान सेनापति खेलकुद प्रतियोगिता लगायत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका विभिन्न प्रतियोगिताहरू सञ्चालन गरी नेपालको खेलकुद क्षेत्रमा महत्त्वपूर्ण योगदान दिइरहेको छ। नेपाली खेलकुद इतिहासमा नेपाली सेनाको गौरवमय सफलताको स्वर्णिम अध्याय छ। नेपाली सेनाको योगदान र सफलताले नेपाली खेल क्षेत्रलाई समृद्ध बनाएको कुरा सबै खेल प्रेमीहरूले खुला हृदयले स्वीकार गरेका छन्। संयुक्त राष्ट्रसङ्घको विश्व शान्ति स्थापना कार्यमा नेपाली सेनाले सन् 1958 सहभागिता जनाउन थालेको हो। विश्वका विभिन्न शान्ति मिसनहरूमा नेपाली शान्ति सैनिकहरूले उत्कृष्ट ढङ्गबाट जिम्मेवारी निभाउँदै शान्ति स्थापनाको पुनित कार्यमा योगदान पुर्याएर देशको परराष्ट्र नीति कार्यान्वयन गर्न प्रत्यक्ष सहयोग पुर्याउँदै आएका छन्। नेपाली सेनाको अन्तर्राष्ट्रिय सेनासँगको सहकार्य तथा आपसी अनुभवहरूको आदान प्रदानले पेशागत क्षमतामा समेत वृद्धि भएको छ। संयुक्त राष्ट्र संघीय शान्ति मिसनहरूमा शान्ति सैनिक उपलब्ध गराउने राष्ट्रहरूमध्ये नेपाल विश्वमा 6 स्थानमा रहेको छ। हालसम्म नेपाली सेनाका 120,000 भन्दा बढी शान्ति सैनिक विश्व शान्ति कार्यमा खटिसकेका छन् भने हाल 13 मिसनमा नेपाली शान्ति सैनिकहरू कार्यरत रही विश्व शान्ति स्थापनामा शान्तिदूतको रूपमा उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेका छन्। नेपाल वन सम्पदा तथा त्यसको जैविक विविधताले धनी देश हो। वर्तमान अवस्थामा यसको संरक्षण गर्नु चुनौती पनि हो। त्यसकारण नेपाली सेनालाई प्रकृति संरक्षणको चुनौतीपूर्ण जिम्मेवारी समेत सुम्पिएको छ। हाल नेपाली सेनाले 12 राष्ट्रिय निकुञ्ज र 2 वन्यजन्तु आरक्षहरूमा संरक्षणको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्दै आइरहेको छ। प्रकृति संरक्षण कार्यलाई अझै प्रभावकारी बनाउने उद्देश्यले नेपाली सेनाले गो ग्रिन क्याम्पेनलाई समेत प्राथमिकताका साथ अगाडि बढाइरहेको छ। नेपाली सेनाले राष्ट्रपति चुरे तराई मधेस संरक्षणमा निकै महत्त्वपूर्ण योगदान दिनुका साथै प्रकृति संरक्षण तालिम केन्द्रको समेत स्थापनामा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। नेपालका हरेक क्षेत्रका जनता समाविष्ट नेपाली सेनामा जात, क्षेत्र, सम्प्रदाय, लिङ्ग, रङका आधारमा कुनै भेदभाव गरिएको छैन। त्यसैले नेपाली सेना नेपालको सबैभन्दा समावेशी शक्ति हो। राष्ट्रिय एकता, अखण्डता, स्वतन्त्रता, सार्वभौमसत्ताको संरक्षण, सम्वर्धन तथा सम्पोषण गर्न नेपाली सेना सधैँ प्रतिबद्ध रहेको छ। देश, काल र परिस्थितिलाई नजिकबाट बुझेर समय सापेक्ष प्रस्तुत हुन सक्ने नेपाली सेना नेपाली माटो र धरतीप्रति समर्पित राष्ट्रभक्त राष्ट्रिय सेना हो। नेपाली जनताको मौलिक हक अधिकारहरूको रक्षा गर्दै प्रजातान्त्रिक पद्धतिमा सहयोग पुर्याउन नेपाली सेनाले सक्रिय सहयोग पुर्याउँदै आएको छ। राष्ट्र निर्माता लगायत नेपालको निर्माण, स्वतन्त्रताको संरक्षण, विकास र ख्याति बढाउने कार्यमा आफ्ना जीवनका अमूल्य समय बिताउने पूर्वजहरू नेपाली सेनाका प्रेरणाको स्रोत हुन्। नेपाली सेना विभिन्न समयमा सेवानिवृत्त आफ्ना सकल दर्जा र उहाँहरूका परिवारजनमा उहाँहरूको त्याग र योगदानका लागि हार्दिक आभार सहित उच्च सम्मान प्रकट गर्दछ। अब यसपछि हाम्रो अर्को टेलिचलचित्र सत्य यही